सुनसरीको रामधुनी नगरपालिका 8 मा विपन्न समुदाय तथा बाढी पीडितहरूका लागि निर्माण गरिएको नमूना बस्ती उद्घाटन गरी हस्तान्तरण गरिएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याफसनको केन्द्रीय समितिले निर्माण गरेको नमूना बस्तीको रामधुनी नगरपालिकाका मेयर जयप्रकाश चौधरी र प्याफसन केन्द्रीय अध्यक्ष टीकाराम पुरीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। वडा नम्बर 8 को डुमराहा बस्तीमा प्याफसनले करिब 1 करोडको लगानीमा निर्माण गरेको बस्तीलाई आइतबार नै रामधुनीका मेयर र उपमेयरलाई हस्तान्तरण गरिएको छ। रामधुनी नगरका प्रमुखले समेत आजै प्रतिनिधिमूलक बस्तीलाई समुदायमा हस्तान्तरण गर्नुभएको थियो। प्याफसनले ड्रीम प्रोजेक्टको रूपमा लिएर उराउ समुदायलाई केन्द्रित गरेर बस्ती निर्माण गरेको प्याफसन केन्द्रीय अध्यक्ष टीकाराम पुरीले जानकारी दिनुभयो। यसको संरक्षणमा नगरपालिका र समुदायले सकारात्मक साथ दिनेमा आफू विश्वस्त रहेको समेत पुरीले बताउनुभयो। कतिको छोड्दैन यो हाम्रो पहिलो महत्त्वपूर्ण ड्रीम प्रोजेक्ट हो, यसलाई हामी सफल बनाउन चाहन्छौँ। र के हो भने यहाँ कार्यविधि बन्छ, वकिल साहबले ड्राफ्ट गरिरहनु भएको छ, त्यो हाम्रो प्याफसन केन्द्रीय कार्य समितिको लेख, अनि त्यसपछि यहाँहरूको रामधुनी नगरपालिकाले आफ्नो बोर्डबाट पास गर्ने, त्यसबाट एउटा सञ्चालक समिति बनाउने, त्यो सञ्चालक समितिले कार्यविधि बनाउने, कार्यविधि अनुसार चाहिँ चलाउने कुरा हो। हामी यसमा यो बस्तीलाई हराभरा बनाउन चाहन्छौँ, किनभने प्याफसन त्यत्रो धेरै कमजोर छैन। हामीले प्याफसनले कुनै मान्छेले यहाँ आएर फिल्डमा उम्मेदवारी दिनको लागि पनि यो सामूहिक बस्ती लोकप्रिय त हामीलाई चाहिएको होइन, साँच्चै नै हामीले सामाजिक काम गरेका छौँ र भोलि यसलाई हराभरा बनाउन चाहन्छौँ। यहाँ बस्ने बासिन्दाहरूलाई एउटा सभ्य र भव्य नागरिक बनाउन चाहन्छौँ। त्यति मात्रै होइन, अघि उपमेयर साहबले भन्नुभएको छ यहाँ बाल उद्यानको आवश्यकता, शिशु कक्षा भन्नुभएको छ, ती सबैका कुराहरू पनि होलान्। त्यति मात्रै नभएर यहाँका बालबालिकाहरूलाई भोलि हाम्रा विद्यालयमा पठन पाठन गराउने कुरामा पनि हामीले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ। कार्यक्रममा बोल्दै रामधुनी नगरपालिकाका मेयर जयप्रकाश चौधरीले प्याफसनको उदाहरणीय काममा नगरपालिका सदैव साथ र सहयोगमा रहने बताउनुभयो। पूर्व मित्रहरूले यहाँका बाधा अवरोधहरू आउँछन्, काम गर्दाखेरि नआउने कुरा होइन, आउँछन्, तर हामीले छिसोडेर त्यसलाई अगाडि बढ्न सके यही तपाईँ हाम्रो एउटा रणनीति कौशलता हुन्छ। यो कौशलतामा हाम्रा प्याफसनका अग्रणी भूमिका निर्वाह गर्ने साथीहरू धैर्यतापूर्वक त्यो रामधुनी नगरपालिकालाई पनि उत्साहित गर्दै, हाम्रा गणतन्त्र साथीहरूलाई उत्साहित गर्दै सम्पन्न गराइदिनु हो। निश्चित रूपमा उहाँले सम्पन्न गराउँदैमा यो सबै कुराहरू सम्पन्न भयो भन्न सक्दिनँ। जसरी कसैले कसैलाई जन्म दिन्छ, जन्म दिँदैमा पनि उनको नामाकरण जोडिएको हुन्छ, त्यो नामाकरण प्याफसनको नाममा जोडिएको छ। सधैँभरि यो प्याफसनले हाई बर्थडे हात उठाइराख्ने, हामी शिरोधार्य गर्ने रामधुनी नगरवासी तयार छौँ। यहाँहरूको सहृदयता सधैँ हामीलाई बनिरहोस्। नमुना बस्तीमा 25 वटा घर निर्माण गरिनुका साथै बिजुली र पानीको समेत व्यवस्था गरिएको छ। साथै आगामी दिनमा बस्तीभित्र बाल मैत्री पार्क समेत निर्माण गर्ने लक्ष्य राखिएको छ। कार्यक्रममा प्याफसनका प्रदेश एक अध्यक्ष तथा विभिन्न जिल्लाका अध्यक्ष तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।